नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। दूरसञ्चार, टाढाको सञ्चार गराउने माध्यम। अहिले संसार निकै साँगुरिएको छ दूरसञ्चारले गर्दा। एक व्यक्तिबाट अर्को व्यक्तिमा सम्पर्क निकै सहज छ। चाहेको अवस्थामा सेकेन्ड भरमै अर्को व्यक्तिसँग संवाद गर्न र हाल खबर थाहा पाउनको लागि निकै सजिलो छ। टेलिफोन मात्र होइन, पछिल्लो समय इन्टरनेटको माध्यमबाट पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलै र निकै प्रभावकारी माध्यमबाट कुराकानी गर्नका लागि र सम्भव गर्नका लागि, कुराकानी गर्नको लागि, संवाद गर्नको लागि सहज भइरहेको अवस्था छ। नेपालमा पनि केही दूरसञ्चार सेवा प्रदायक कम्पनी छन् जसले विभिन्न योजनाहरू, विभिन्न कार्यक्रमहरू, विभिन्न अफरहरू, विभिन्न किसिमका सहुलियत र विभिन्न किसिमका छुट पनि दिइरहेका छन्। तर यति मात्रै दिइरहेका छैनन्। नागरिकबाट छुटका नाममा असुली गरिरहेको विषयमा नागरिक बेखबर जस्तै छन्। कतिपय थाहा भएकाले यसलाई चासोपूर्वक लिएका छैनन्। पछिल्लो समय सरकारले अन्तरआबद्धता निर्देशिका 2076 जारी गरेको छ। जेठको 20 गते, यसलाई सच्याउन चाहन्छु, चैतको 20 गतेबाट लागू हुने गरी। यो अघिल्लो वर्षको चैतको 20 गते 2076 सालबाट लागू भएको छ। तर अहिलेसम्म निर्देशिका कार्यान्वयन भइरहेको छैन। निर्देशिकामा के छ, कार्यान्वयन किन भइरहेको छैन र कार्यान्वयन गर्ने निकायको भूमिका किन प्रभावकारी देखिएको छैन, आज हामी यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि उपभोक्ता अधिकार कर्मी विष्णु प्रसाद तिमल सिन्हा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब हामीले भनिरहनु भन्दा यहाँ उपभोक्ताको, नागरिकको प्रतिनिधि, यहाँ आफैले भनिदिनुहोस् त, यो अन्तरआबद्धता शुल्कभित्र के विषय उल्लेख छन् नागरिकलाई सहयोग पुग्ने गरी? यो अन्तरआबद्धता निर्देशिका 2076 दूरसञ्चार प्राधिकरणले जारी गर्यो। यसको अर्थ के हो भनेदेखि एउटा टेलिकम फोन कम्पनीबाट अर्को टेलिफोन कम्पनीको मोबाइलमा फोन गर्दाखेरि लाग्ने शुल्कका बारेमा यसले स्पष्ट रूपमा तोकिदियो। र यसले के भन्यो भन्दाखेरि त्यसरी लिँदाखेरिको अवस्थामा चाहिँ 10% भन्दा बढी लिनु हुँदैन है। यो प्रति सेकेन्ड चाहिँ 10 पैसा भन्दा बढी पैसा चाहिँ लिनु हुँदैन। र त्यसो अन्तरआबद्धता हुने कम्पनीहरूको बिचमा चाहिँ त्योभन्दा बढी पैसा लियो भने चाहिँ त्यो गैर कानुनी हुन्छ भनेर चाहिँ त्यो अन्तरआबद्धता सम्बन्धी निर्देशिका जारी गरिदियो। जो जारी गर्दाखेरि निर्देशिका जारी भइसकेपछि अब निर्देशिका कहिले जारी भयो भन्दाखेरि 2076 साल चैत्र 19 गते जारी भयो। र त्यो 20 गतेदेखि यो चाहिँ कार्यान्वयनमै आउनु पर्ने अवस्था हो। र त्यो कार्यान्वयनमा आजसम्म आएको छैन। अब यो 6 महिना लगभग यो 5 महिना पार गरिसकेको अवस्था छ। र 5 महिना पास गरिसकेको अवस्थामा पनि यो चाहिँ लागू भएको छैन। यसले गर्दा के देखिन्छ भन्दाखेरि अहिले हरेक यो मोबाइल कम्पनीहरू छन्, जुन तपाईँको टेलिकम कम्पनीहरू छन्, यो कम्पनीहरूले चाहिँ 44 पैसा बढी चाहिँ उपभोक्ताबाट ठगिरहेको अवस्था हो, बढी लिइरहेको अवस्था हो। र यसरी जान एउटा कानुनले, एउटा निर्देशिकाले बोलिसकेको कुरा बढी मूल्य लिनु हुँदैन, उसले तोकिसकेको कुरा चाहिँ भन्दा बढी लिनु भनेको त वास्तवमा यो अपराध भइरहेको छ, उपभोक्तामाथि यो ठगी भइरहेको छ। र यस्तो कुरा चाहिँ किन कार्यान्वयन हुन सकिन भनेर यो विषयमा हामी आउँछौँ। विदेशको सेवा प्रदायकसँग संवादको हकमा के उल्लेख छ त्यसभित्र? अनि यसले पनि विदेशमा पनि के भन्यो भन्दाखेरि यसले लिनुपर्ने कुरा त के छ भने कम्तीमा यो बढीमा चाहिँ 8 रुपियाँ भन्दा बढी लिन सक्ने अवस्था छैन। र यसलाई चाहिँ क्रमशः हरेक वर्ष घटाउँदै जाने र 8 वर्षमा चाहिँ वास्तवमा 1 रुपियाँ 80 पैसामा चाहिँ झार्नु पर्ने त्यो यसको प्लान चाहिँ त्यस्तो प्रकारको छ। र बिस्तारै यसलाई घटाउँदै जाने अवस्था हो। तर अहिले चाहिँ विदेशबाट आउने कलहरूमा पनि अन्तरआबद्धता शुल्क चाहिँ अत्याधिक मनपर्ने रूपमा लिएको अवस्था छ। र त्यो चाहिँ गैरकानुनी रूपमै हो। यसले गर्दा के देखिन्छ भने अहिले अब यो कोरोनाको महामारी चलिरहेको अवस्था छ। र अथवा हामी चाहिँ अधिकांश हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू चाहिँ विदेशमा हुनुहुन्छ, विदेशबाट आफ्नो घरमा सम्पर्क गर्नुपर्ने अवस्था हुन सक्छ। र यो एउटा सूचनाको हक अथवा यावत सेवाका विषय छन्। निर्देशिका जारी हुनु र कार्यान्वयनमा आउनुको बीचमा दूरी कति छ? नागरिकले बुझ्ने गरी बताइदिनुस् न।
होइन, यो निर्देशिका जारी हुनु भनेको निर्देशिका चाहिँ उपभोक्तालाई वास्तवमा सेवाग्राहीलाई चाहिँ एउटा राहत दिने, उसलाई सस्तो सुलभ सर्वसुलभ बनाउनको लागि एउटा निर्देशिका जारी भयो। त्यो जारी भएको निर्देशिका कार्यान्वयन नहुनु भनेको त आफैमा तपाईँको विडम्बनाको कुरा हो। जारी भएकै दिनबाट त्यसलाई कार्यान्वयनमा गएको मान्नुपर्ने होइन? होइन, मान्नुपर्ने हो। निर्देशिका कानुन लागू हुन साथै त कानुन त कार्यान्वयन हुनैपर्छ नि त, त्यसको त कुनै त्यसको विकल्पै छैन। र तर के भने हामी कहाँ चाहिँ कस्तो स्थिति छ भने कानुन बन्ने कार्यान्वयन नहुने। कानुन भनेको के तर्साउने ऊ मात्रै हो र, लट्ठी मात्रै हो र, तर्साउने मात्रै हो र, होइन नि। तर हामी कहाँ के देखियो भने कानुन बनाउने र कार्यान्वयन नगर्ने परिपाटी छ। कार्यान्वयन नगर्नुको पछाडि कारण के हो भने त्यो जुन कार्यान्वयन गर्ने निकाय हो, हामी दूरसञ्चार प्राधिकरण भनेर जसलाई चाहिँ कार्यान्वयन गर्ने निकायका रूपमा हामीले चाहिँ स्थापित गरेका छौँ, त्यो निकाय भनेको हामी उपभोक्ताको लागि भएन, त्यो त सेवा प्रदायक संस्थाहरूको लागि मात्रै भयो। र उसैको पक्षमा अहिले चाहिँ के भने काठ चुप्लाएर बस्नु र उपभोक्तामाथि उनीहरूले ठगिरहेको कुरालाई चाहिँ अनादेश गरेर बस्नु भनेको त वास्तवमा यो राज्य संरक्षित अपराध नै हो भन्ने कुरा मलाई लाग्छ। मिलेमतो मात्रै हो कि मौनता हो? यहाँहरूको दाबी के हो? होइन, यो त मिलोमता पनि हो, मौनता भनेकै मिलोमता हुन्छ। किनभने हामीले नेपाल दूरसञ्चार प्राधिकरणलाई हामीले जुन कानुनले स्थापित गरेका छ त्यो त कन्ज्युमरको प्रोटेक्सनको लागि हो नि त। दूरसञ्चार सेवालाई चाहिँ सर्वसुलभ बनाउने, अब गुणस्तरीय बनाउने उसले नियमनकारी निकाय भने नै त्यही हो। यहाँ नेपाल दूरसञ्चार प्राधिकरण छ, अन्य सेवा प्रदायक छन्, त्यसको नियमनकारी निकाय प्राधिकरण हो। कस्तो खालको मिलेमतो देख्नुहुन्छ यहाँहरू? कस्तो खालको मिलेमतो हुनसक्छ? अनि यो त तैचुप मैचुपको अवस्था भयो। हामीले जुन संस्थालाई चाहिँ कानुन चलाउनका लागि जिम्मेवारी दिएका छौँ, उसको जनशक्तिहरू प्रदान गरेका छौँ, ती निकाय नै चुप्लाएर बस्नु भनेको त के भने उपभोक्तामाथिको त एउटा शोषण नै हो नि। यो शोषण हो, एक प्रकारले अनादेश गर्नु भनेको त यो अचम्मको कुरा हो। त्यसले गर्दा अहिलेको कुरा के भने जुन नियमनकारी निकायलाई चाहिँ हामीले चाहिँ त्यो अधिकार दिएका छौँ, अधिकारको उचित प्रयोग नगरिदिनु र चुप लाएर बस्नु भनेको पनि उसको चाहिँ मिलोमतो हो भन्ने कुरा देखिन्छ। त्यसले गर्दा यो त अनैतिक कुरा पनि भयो। त्यसले गर्दा पदमा भएका मान्छेहरूले पद अनुकूल कानुनले तोके बमोजिम अनुकूल आचरण नगर्नु भनेको त भ्रष्टाचारजन्य क्रियाकलाप पनि हो नि। त्यसले गर्दा अब चाहिँ के भनेदेखि जुन निकाय कानुनले उसलाई अधिकार दिएको छ, अधिकार प्रचालन नगर्नु भनेको नीतिगत भ्रष्टाचार हो, नीतिगत मौनता हो। त्यसले गर्दा के भने यस्तो निकाय विरुद्ध पनि हामीले चाहिँ कारबाहीको लागि चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ निर्देशिका जारी भएको विष्णु सर 4 महिना बढी भइसक्यो। यहाँ उपभोक्ताको अधिकार स्थापित गर्ने निकायमा बस्नु भएको व्यक्ति आफै ठगिनु भएको छ। खै त यहाँहरूको भूमिका कहाँनेर छ? होइन, हामी निरन्तर यो कुरामा चाहिँ लागिरहेको अवस्था छ। तपाईँलाई अहिले यो भर्खरै मात्रै भनौँ न, हामीले गत महिना मात्रै एउटा चाहिँ उजुरी हामीले दिएको छ तपाईँको यो नेपाल दूरसञ्चार प्राधिकरणमा। हेर्नुहोस्, एनसेलले तपाईँको विभिन्न प्याकेजका नाममा विगतमा चाहिँ तपाईँको 4 अरब भन्दा बढी पैसा चाहिँ उनीहरूले ठगी गरेको अवस्था देखियो। र ठगी गर्दाखेरि उसलाई सजाय कति भयो भन्दाखेरि तपाईँको 7 लाख 10 लाख मात्रै भयो। यहाँसँग विभिन्न प्याकेजको विषयमा, हाम्रा इन्टरनेटहरूको गुणस्तरको विषयमा, दिने सेवाको विषयमा, छिनछिनमा काटिने कलको विषयमा, बढी लिएको करको विषयमा कुरा गर्न बाँकी नै छ। यही सन्दर्भमा चाहिँ यहाँहरूले के गर्नुभयो त? परिणाममुखी काम त देखिएन। यो कुरा हामीले के भनिरहेका छौँ भने यो कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा हामीले आवाज उठाइरहेका छौँ। सम्बन्धित अब उहाँको हामीसँग विष्णु प्रसाद तिमल सिन्हा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। केही प्राविधिक समस्या देखिएको छ संवादको क्रममा। हामी सेवा प्रदायकको र इन्टरनेटका विषयमा कुरा गरिरहेका छौँ। काठमाडौँ उपत्यकाभित्रको 4G को अवस्था यस्तो छ। नागरिकहरू 4G को नाममा निकै महँगो शुल्क तिर्न बाध्य छन्। सेवा निकै राम्रो छ भनेर प्रदायकहरूले दाबी गरिरहन्छन्, तर संवादकै क्रममा यसरी सम्पर्क विच्छेद भइरहेको छ। यो एउटा उदाहरण मात्रै हो। काठमाडौँ उपत्यकाभित्रको 4G को अवस्था त यस्तो प्रकारको छ, इन्टरनेटको अवस्था त यस्तो प्रकारको छ भने उपत्यका बाहिरको अवस्था कस्तो होला? त्यो कि भुक्तभोगीलाई थाहा छ कि ठगी गर्ने मनसायले बनाइएका र स्थापना भएका संस्थाहरूलाई थाहा छ? हामी फेरि संवादलाई जोड्न चाहन्छौँ। अब यही विषयलाई नै केन्द्रमा राखेर हामी संवादलाई अगाडि बढाउँ।
अहिले यतिका 4 महिनासम्म यहाँहरूले कहाँ कहाँ चाहिँ के गर्नुभयो नागरिकको अधिकार स्थापित गर्नको लागि? यहाँ आफै पनि ठगिरहनु भएको छ। अब यसमा त के छ भने हामीले अब नेपाल दूरसञ्चार प्राधिकरणमै जाने हो, उहाँहरूसँग नै कुरा गर्ने हो र यस्तो कुरा अब यो निर्देशिका जारी गर्नको लागि पनि हाम्रो भूमिका महत्त्वपूर्ण रह्यो र किनभने यो निर्देशिका यस्ता निर्देशिका जारी गर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ के अब अवस्था छ? नेपालमा दूरसञ्चार को सेवा लिनको लागि यति महँगो किन हुनुपर्ने हो? यसलाई चाहिँ सस्तो सुलभ बनाउनको लागि चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो त महत्त्वपूर्ण हुन्छ। यहाँहरू प्राधिकरण जानुभयो कि जानु भएन यो विषय लिएर? गयो यसमा चाहिँ प्राधिकरण गयौँ, उहाँहरूसँग कुरा पनि गऱ्यौँ, उहाँहरूसँग भेटघाटमा पनि कुरा गऱ्यौँ हामीले। अब यसमा चाहिँ के भने उहाँहरूले यो बिचमा हामी कार्यान्वयन गर्दैछौँ, हामीले निर्देशन दिएका छौँ भनेका छौँ। तर विडम्बनाको कुरा के छ भने उहाँले सेवा प्रदायक संस्था तिमीले हाम्रो निर्देशन पालना गर्दैन भनेर पत्रचार नै गरेको पायौँ क्या अहिले। पत्रचार गरिसकेपछि यस्तो प्रकारको उहाँहरूले नै सेवा प्रदायकहरूले नै पत्रचार गर्ने, हामी यस्तो किसिमको कानुन मान्दैनौँ भने हेर्नुहोस् न कत्रो विडम्बनाको कुरा। अब मान्दैन भनेर उनको धम्की दिएको अवस्था पनि पायौँ। त्यस्तो अवस्था भएपछि अब कारवाही गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ प्रमुख भयो। त्यसले गर्दा उहाँहरूलाई हामीले के भने यस्तो धम्की दिने सेवा प्रदायकहरूको विरुद्धमा तपाईँहरू अब कानुन चलाउने र नचलाउने भन्ने प्रश्न चाहिँ हामीले राखिरहेका अवस्था हो। यो त यहाँहरू भन्दा दूरसञ्चार सेवा प्रदायकहरू बढी टाठाबाठा भयो नि त। उनीहरूले त 1.5 महिना अगाडि उजुरी दिएका हुन्, यहाँहरू त केही समय अगाडि मात्रै पुग्नु भएको होला। यहाँहरूलाई त गोलमोटल तरिकाको जवाफ दिएर फर्काइएको देखियो। हो साँच्चै अब गोलमोटलै हो। उहाँहरूले त गोलमोटल हामी गर्छौँ, गरिराखेका छौँ, गर्छौँ भनेर भन्नुहुन्छ। अब के भने उहाँहरू पनि केमा हुन्छ कानुन? हामी त भोग्ने न हो। हामी उपभोक्ता कर्मीहरूको भूमिका भनेको त हामी भोग्ने, कराउने, तपाईँहरूसँग जनतालाई सचेत गराउने, अलिकता यो कुरामा चाहिँ हामी पैरवी गर्ने कुरा हो। तर कानुन चलाउने हामीसँग त हात छैन। त्यसले गर्दा हाम्रा कुरा सुनिनु पर्यो। त्यो सुनाउने माध्यम भने पनि तपाईँ जस्तो सञ्चार माध्यमहरू नै हुन् र त्यसले गर्दा उहाँहरूले सुन्नुपर्छ र सुनिएन भनेदेखि उहाँहरू चाहिँ उपभोक्ता उहाँहरू पनि उहाँहरूको मिलोमतो हो र उहाँहरू विरुद्धमा कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी जोडतारका साथ उठाइरहेका छौँ र हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। यहाँहरू कानुन कार्यान्वयन गर्ने निकाय त हुनुहुन्न नै, तर उपभोक्ता अधिकार ऐन त्यसै गरी कालाबजारी ऐन त यहाँहरूले राम्रोसँग बुझ्नु भएको छ, त्यसको त प्रयोग गर्न यहाँहरू नागरिकको प्रतिनिधिले सक्नुहुन्छ नि त, खै त? होइन यस्तो छ, यो त अब कालोबजारी हो नि। वास्तवमा यो के भने तोकिएको शुल्कभन्दा बढी शुल्क लिनु भनेको कालोबजारी गर्नु हो, ठगीजन्य कार्य हो। यो यस्तो प्रकारको ठगीजन्य कार्य हो भन्ने कुरा पहिलो हामीले गुनासो गर्ने ठाउँ त प्राधिकरण नै हो नि। प्राधिकरण हो, सरकारलाई हामीले भन्ने हो। त्यसपछि अब यो फौजदारी अपराधजन्य क्रियाकलापहरूको विरुद्धमा चाहिँ हामी जाहेरी अगाडि बढाउँछौँ। निश्चित रूपमा के कसो भइरहेको छ भनेर अहिले जानकारी लिने इन्फर्मेसन लेभलमा हामी गइरहेका छौँ र यसमा चाहिँ उचित एउटा सन्तोषप्रद रूपमा हामीलाई अगाडि बढिएन भने हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ र यसलाई अब राज्यका निकायहरू नै काम नगरेको अवस्थामा काम गर्दैन भनेपछि यो त विडम्बनाकै कुरा हो। हेर्नुहोस्, उनीहरूले काम गरेनन्, गराउनका लागि कानुन प्रयोग गर्न त यहाँहरू पनि सक्नुहुन्छ। यहाँ आफै भन्दै हुनुहुन्छ प्राधिकरणले गोलमोटल जवाफ दियो, त्यसको प्राधिकरणको नीति नियम कार्यान्वयन गर्नतर्फ भूमिका फितलो देखिँदा यहाँहरूको भूमिका पनि त त्यस्तै प्रकारको देखियो। प्राधिकरण र यहाँमा खोइ के फरक? नागरिकले के महसुस गर्ने? अनि अहिलेको अवस्थामा अहिले हामी अरू कुरा के गर्न सक्छौँ? हामीले गर्ने भनेको उहाँहरूसँग चाहिँ दबाब सिर्जना गर्ने भन्ने, अब विभिन्न सञ्चार माध्यमहरूबाट उहाँलाई चाहिँ सुनाउने। अब यो कोरोनाको बेलामा अहिले हामीले चाहिँ नारा जुलुस नै गर्न सक्ने अवस्था पनि छैन, तपाईँले बुझिहाल्नु भएको छ। त्यस्तो समस्या त्यो अवस्था होइन र उहाँहरूले सुन्नुपर्छ भन्ने नै हो। उहाँहरू सुन्नुपर्छ, यसमा चाहिँ उहाँहरूको कान खुल्नुपर्छ र किनभने उहाँहरू त्यसैको लागि नै प्राधिकरण स्थापना भएको हो र प्राधिकरणले आफ्नो भूमिका चाहिँ अनादेश गर्न हुँदैन भन्ने कुराहरू चाहिँ हो। र उहाँहरूले मलाई लाग्छ उहाँहरूले यो कुरा गर्नु भएन भने उहाँहरू पनि कानुनको कठघरामा आउनुहुन्छ र उहाँहरू विरुद्ध जसरी हिजो हामीले अरू विभिन्न निकायहरूले गरेर जस्तै आयल निगमले गरेका कुराहरूमा पनि हामीले गयौँ, अरू निकायहरूमा पनि गयौँ, हामी थुप्रो निकायहरूमा चाहिँ हामी चाहिँ गएको अवस्था छ। ठिक छ, होइन यो भएको पनि छ। बेला बेलामा यहाँहरूको गतिविधिहरू जनताहरूले हेरेका छन्, बुझेका छन्, देखेका छन्। यो विषयमा सन्तोषजनक काम भएन। एउटा कलमा 44 रुपियाँ ठगिँदा हेर्नुहोस् त, नागरिकले एक कल गर्दा 44 रुपियाँ ठगिँदाखेरि कति ठगिएका छन्? अब यो त यसको त भूमिमा त धेरै छ, धेरै बोकेको। मैले अघि भर्खर एनसिएलको कुरा मात्रै गरेँ नि, तपाईँको 4 अरब रुपियाँभन्दा बढी रुपियाँ उपभोक्ता ठगेको अवस्था छ र कारवाही हुँदैन, कारवाही गरिएको अवस्था छ। यहाँ प्रत्यक्ष सोझो ठगिएको छ विष्णु सर। यहाँहरू प्राधिकरण जाँदाखेरि कसलाई भेट्नुभयो? उहाँहरूको जवाब चाहिँ के थियो?
होइन, हामीले त अब उहाँ त्यहाँको प्रवक्ताहरूसँग भेट्ने कुरा हो, उहाँको अहिलेको अब त्यहाँको अध्यक्षसँग नै भेट्ने कुरा हुन्छ होइन। अब त्यहाँको उपभोक्ता सम्बन्धी हेर्ने डेस्कसँग भेट्छौँ हामी र उहाँहरूसँग कुरा गर्छौँ। कुरा गर्दाखेरिको अवस्थामा पनि उहाँहरूले सही अब भनौँ हामी यो यसमा लागिरहेका छौँ, गरिरहेका छौँ, भइरहेका छ, हामी कारबाही अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ उहाँहरू गर्नुहुन्छ। तर के भनेदेखि कारबाही भएको देखिँदैन। त्यसले गर्दा अब यसलाई चाहिँ बलपूर्वक तपाईँको अलिकता बढी बल गर्नुपर्ने अवस्था छ र उपभोक्ता हित संरक्षणमा चाहिँ हामीले योगदान गर्नुपर्छ। निश्चित रूपमा सञ्चार माध्यमको पनि त्यतिकै भूमिका छ, हाम्रो पनि भूमिका छ र कानुन चलाउने निकायहरू पनि त्यतिकै छ। भोलि हामी अख्तियारमा पनि जान सक्ने अवस्था हुनसक्छ, अदालतमा जान सक्ने अवस्था हुनसक्छ र यसको प्रोसिडियरमा चाहिँ हामी गम्भीरताका साथ लागिरहेका छौँ र यो गम्भीर विषय हो भन्ने कुरा हामीले लागेको छ। नागरिक एउटा कलमा 44 पैसा ठगिएका छन्। खै कहिले हो त यहाँहरूको त्यो कदम अगाडि बढ्ने? होइन, त्यो त नियमन निकायले नै अगाडि बढ्नुपर्छ भन्ने कुरा त मैले भनिहालेँ नि। नियमन निकायले त यहाँहरूले भन्नुभएको सुनेन नि त। लामो समय भइसक्यो कुरेर प्रतीक्षा गरेर बसेको पनि। खोज्छौँ, हामी जान्छौँ, यसमा छलफल भइरहेको छ, हामीले र अगाडि बढ्छौँ। वास्तवमा सुन्नुपर्छ भन्ने हो कि त्यो अवस्था सिर्जना नहोस्। किनभने राज्यबाट स्थापित संस्थाहरूले काम गर्दैनन् भने, उनीहरूले अनादेश गरिदियो भने अब जाने नागरिक कहाँ हो? सधैँ अदालतमा कहिलेसम्म सुन्नुपर्ने पनि त अब त हद नागिसक्यो होला नि। हो, निश्चित रूपमा सुन्नुपर्ने हो, तत्काल सुन्नुपर्ने हो। उसले त आफैले अरूले भन्नु पर्दैन, उसले आफैले गर्नुपर्ने हो, आफै स्वचालित रूपमा गर्नुपर्ने हो। किनभने उसलाई कानुनले अधिकार दिएको छ। अब दूरसञ्चार ऐनले दिएको छ, प्राधिकरणको आफ्नै ऐन छ र यो निर्देशिकाले पनि उसलाई चाहिँ अधिकार प्रदान गरेको अवस्थामा उसले अनादेश गर्नु भनेको उपभोक्तामाथिको शोषण हो र त्यो संस्था भनेको वास्तवमा उपभोक्ताका लागि होइन कि सेवा प्रदायकहरूको लागि नै हो र व्यापारीहरूको लागि संस्था भयो, उनीहरूको संरक्षण व्यापारीहरूको लागि हुने भयो। त्यसले गर्दा अब हामीले यसको विरुद्धमा चाहिँ उपभोक्ता जागरण गर्नुपर्ने र उपभोक्ताहरू ठुलो दबाव सिर्जना गर्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थामा राज्यले सुनेन, नियमनकारी निकायले सुनेन, सरकारले सुनेन भने त्यसको विकल्प भनेको त विद्रोह नै हो। त्यसको त्यो अवस्था भएकोले उपभोक्ता विद्रोही हुनुपर्ने अवस्था सिर्जना नहोस् भन्ने कुरातर्फ सचेत हुनलाई चाहिँ हामी बारम्बार उहाँलाई खबरदारी गरिरहेको अवस्था। यहाँले यही विषयमा निकै अनुसन्धान गर्नुभएको छ। दूरसञ्चार सेवा प्रदायकले दूरसञ्चार प्राधिकरणलाई पठाएको पत्रको विषय उठान गर्नुभयो। त्यहाँ के रहेछ विषयवस्तु उल्लेख भएको? उहाँहरूको तर्क के छ? होइन, उहाँहरूले के भन्नु, हामी यो त लागू गर्न सक्दैनौँ भन्नुहुन्छ। उहाँहरू के भन्नुहुन्छ भनेपछि विदेशबाट आउने चाहिँ रेमिटा यो पैसा करोड राज्यलाई करोड आउँछ। उहाँलाई चिन्ता के छ भने उपभोक्ताबाट अरबौँ रुपियाँ करोडौँ रुपियाँ लुट्ने। त्यसपछि उहाँलाई चाहिँ चिन्ता के भनेदेखि त्यो राजस्वमा चाहिँ राजस्व कम उठ्न थाल्छ भन्ने कुरा तर्क गर्नुहुन्छ। त्यो वायात कुरा हो। त्यो कस्तो हो भनेदेखि उहाँले जब धेरै यो सेवा प्रदायकहरूले चाहिँ धेरै फोनहरू चलाउन थाल्छन्, त्यसपछि उहाँहरूको बिजनेस त तपाईँको बढ्ने हो नि। उहाँहरूको त्यो अवस्थामा चाहिँ उहाँहरूले धेरै एउटा अवसर सिर्जना हुन्छ। त्यो कलहरू जाम हुन थाल्छ, धेरै सेवाहरू गर्छ। अहिले त महँगो भएको कारणले गर्दाखेरि हामीले बढी कुरा गर्न पाएको छैन, मोबाइलहरू हामीले बढी कुरा गर्न पाएको अवस्था छैन। र त्यसले गर्दा यो सञ्चारको कुरामा चाहिँ उहाँहरूले चाहिँ के भने एकैचोटि कमाउने, एकैचोटि लुट्ने खालको जो नियत राख्नुहुन्छ त्यो चाहिँ विडम्बनाको कुरा हो। उहाँले के भन्नुहुन्छ भने यो अवस्थामा हामीले चाहिँ यस्तो हाम्रो मुनाफा मार्जिन कम हुनसक्छ, कम हुन्छ, यो हामी कार्यान्वयन गर्न सक्दैनौँ भन्नुहुन्छ। यसले दिएको कुरा कार्यान्वयन गर्न सक्दैन भन्ने निकाय त्यसो भन्न पाइन्छ? यदि त्यसो हो भने निर्देशिका विरुद्ध च्यालेन्ज गरेर जानु पर्यो नि त। निर्देशिका विरुद्ध उहाँहरू च्यालेन्ज गरेर जानु भएको छैन। यो छैन। अन्तर्राष्ट्रिय स्तरमा पनि के देखिन्छ भने यस्तो तपाईँको यो अन्त आबद्धता शुल्कहरू चाहिँ घटाउने क्रम आछ। यसलाई चाहिँ जिरोमा पुर्याउनुपर्छ। किनभने हरेक मान्छेले कुन मोबाइल म प्रयोग गर्नु छ, कुन टेलिकम्युनिकेसनको तपाईँको कुन सेवा प्रदायकको मोबाइल मैले प्रयोग गर्ने भनेको मेरो अधिकारको छनौटको अधिकार हो। यसले के देखाउँछ भनेदेखि अब अन्तर आबद्धता शुल्क चाहिँ अनुचित रूपमा लिइदिँदाखेरि ठग्दाखेरिको अवस्थामा के दिन्छ भने मैले त अर्को सेवा प्रदायक कम्पनीबाट लिएको मोबाइलसँग त मैले फोन गर्न नपाउने अवस्था रह्यो। किनभने मैले महँगो हुने हो। यसले गर्दा मेरो राइट टु इन्फर्मेसन, राइट टु कम्युनिकेसनको अधिकार। यहाँको अनुसन्धानले नेपालमा भएका कतिवटा सेवा प्रदायक प्राधिकरण पुगेको जानकारी पाउनुभयो? उनीहरूको तर्क एउटै छ कि फरक छ?
होइन उनीहरूको तर्क त एउटै खालको छ। अब सबैको एउटै छ, किनभने सबै मिलेर यस्ता कुरामा मिलेर खाने कुरामा चाहिँ के छ भने ठग्ने कुरामा त उनीहरू सबै एकै भएर अगाडि बढ्छन्। यो नेपाली उपभोक्ताका लागि विडम्बना भयो, किनभने उनीहरू चाहिँ के भने सिन्डिकेट धारी छन्। तपाईँको यो अनुचित क्रियाकलाप गर्ने उनीहरूले यस्तो कुरामा मिलोमतपूर्ण व्यापारिक क्रियाकलापहरू गर्छन् र एकले अर्कालाई चाहिँ सहयोग गर्छन्, किनभने उपभोक्तालाई दिने कुरामा चाहिँ उनीहरू चाहिँ कुनै त्यस्तो कुरा छैन। र यो उपभोक्ताबाट लिने कुरामा चाहिँ के छ भने उनीहरू चाहिँ मिल्छन् र उनीहरू एउटै स्वर सकभर मलाई लाग्छ सबैको एउटै छ। नेपाल टेलिकम भनौँ न, नेपाल सरकारको जुन संस्था हो त्यो उसले त यसमा त बढी हो म यही जोड्न खोज्दै थिएँ। उसले त कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने हो, उसको प्रतिक्रिया चाहिँ के पाउनु भयो त अनुसन्धानमा? होइन त्यो त अवस्था के छ भने उसले पनि कार्यान्वयन गरेर अवस्था छैन, उसले पनि कार्यान्वयन गर्नु पर्यो। अब सबैले गर्नुपर्ने अवस्था छ। उनीहरू पनि के छ भने प्रभावित छन्, निजी सेवा प्रदायकहरूसँग प्रभावित भएको अवस्था हो। त्यसले गर्दा यो निजी सेवा प्रदायकहरूको मिलोमतमा चाहिँ तपाईँको नेपालका सरकारी सेवा प्रदायकहरू चाहिँ अगाडि बढेको अवस्था देखियो। त्यसले गर्दा यो कम्पिटिसनको कुरा होइन कि सबै मिलेर उपभोक्तालाई ठग्ने एउटा अवस्था सिर्जना भयो र यस्तो अवस्था सिर्जना हुनु हुँदैन। यो त आतंक हो नि, वास्तवमा उपभोक्तामाथिको आतंक हो नि, उपभोक्तामाथिको शोषण हो नि। योभन्दा ठुलो आतंक र शोषण के हुन सक्छ? 1 मिनेटमा 44 पैसा नागरिक ठगिँदा? होइन त्यो त ठुलो कुरा हो नि। यस्तो त अहिले मात्र होइन, अहिले त तपाईँको विगतदेखि ठगेरै आएको अवस्था हो, यसरी कमाएरै आएको अवस्था हो। र त्यसले गर्दाखेरि हामीले देख्यौँ नि, तपाईँको हेर्नुहोस् अरबौँ रुपियाँ तपाईँको ट्याक्स। अलिकति विगतहरू हेरौँ न। नेपालका दूरसञ्चार सेवा प्रदायकको विगत कस्तो थियो? कुन कम्पनीले कुन माध्यमबाट कसरी ठगे? अहिले अब हेर्नुहोस् न, यो एनसेलकै कुरा गरौँ न। एनसेलले अरबौँ रुपियाँ तपाईँको ट्याक्स नतिरेर, उसले तिर्नुपर्ने शुल्क नतिरेर सरकारलाई चाहिँ तपाईँको अरबौँ रुपियाँ भनौँ न, लगभग खरबको हाराहारीको रकम चाहिँ लिएको अवस्था देखियो भने चाहिँ यसरी अब उपभोक्ताबाट जस्तो भनौँ न, अहिले पनि प्याकेज भाइस प्याकेज अर्को के भन्छ तपाईँको यिनीहरूले दिएको जुन स्किमहरू छ त्यो स्किमहरूमा पनि तपाईँको कुनै पारदर्शिता छैन, किनभने उपभोक्ताले बुझ्न सक्ने अवस्था छैन। र यो टेक्निकल प्राविधिक कुरा छ, एकदमै प्राविधिक कुरा भएको हुनाले प्राविधिक कुरामा चाहिँ आम उपभोक्ताले जान्न सक्ने अवस्था हुँदैन। हामीसँग पनि त्यो प्राविधिक ज्ञान भएको मान्छेहरू पर्याप्त छैन। त्यो अवस्था भएको हुनाले यस्तो अवस्थालाई चाहिँ उपभोक्तामाथि लुट्ने, उपभोक्तालाई चाहिँ ठग्ने, एक प्रकारको उपभोक्ताको खल्तीको पैसा चाहिँ आफ्नो खल्तीमा सुत्ता राख्ने। हेर्नुहोस् नो क्रेडिट, यसमा त क्रेडिट पनि छैन। अहिले तपाईँको उनीहरूले चाहिँ आफ्नो कमाइ गर्ने अवसर भयो। त्यसले गर्दा यस्तो प्राविधिक कुरामा चाहिँ विश्वास कसलाई गर्ने भने हामीले सरकारलाई गर्ने हो। सरकारको प्रतिनिधित्व भनेको नियमनकारी निकाय हो। नियमनकारी निकाय भनेको नेपाल दूरसञ्चार प्राधिकरण हो। दूरसञ्चार प्राधिकरणमा रहेका मानिसहरू, अधिकारीहरू जसका लागि जसले यो राजस्व नेपाल जनताको ट्याक्सबाट उठेको करबाट उहाँले सुविधा भोग गर्नुहुन्छ र उहाँहरूले उपभोक्तामाथि उपभोक्ताको हित संरक्षणको लागि होइन कि सेवा प्रदायकहरूको काम गरिराख्नु भएको छ र यो चाहिँ विडम्बनाको कुरा भएको छ। त्यसले गर्दा उहाँहरूकोसँग भएको श्रम शक्ति ज्ञान र चलाउनु पर्ने कानुन, उसले गर्नुपर्ने कानुन, चलाउनु पर्ने कानुन चाहिँ नचलाइदिएका कारणले गर्दाखेरि आज उपभोक्ताहरू चाहिँ शोषित हुनुपर्ने भएको, उनीहरूलाई चाहिँ मारमा पर्नुपर्ने अवस्थाबाट उनीहरूले बेसिक रूपमा चाहिँ यो हामीले एउटा सञ्चार गर्न पाउने सञ्चारको हक, संविधान प्रदत्त हकलाई चाहिँ सरल रूपमा, सुपथ रूपमा, गुणस्तरीय रूपमा पाउन नसकेको अवस्था रह्यो र यो चाहिँ विडम्बनाको पूर्ण भयो। अब यो सँगसँगै जोडिएको अर्को विषय अन्तर आबद्धताको विषय त छँदैछ। अर्को सेवाको नाममा लिएको करको विषय चाहिँ कस्तो प्रकारको छ नि सेवा प्रदायकभित्र? होइन यो त तपाईँको ट्याक्स भ्याट, अब त्यो सेवा शुल्क तपाईँको त्यो त अनुचित रूपमै छ एकदमै। यहाँको अनुसन्धानले पुष्टि गर्छ भने कस्तो हुनुपर्ने थियो, भइरहेको के छ, अङ्कमै बताइदिनुहोस् न हाम्रो दर्शकलाई। यो त अब तपाईँले अब यो हेर्नुहुन्छ भनेपछि अब सबैभन्दा बढी ट्याक्स र सेवा शुल्क पनि एउटा छुट्टै छ, ट्याक्स पनि छुट्टै छ, अनि त्यसपछि गएर टेलिफोन चार्ज त छँदैछ र यसले गर्दा हामीले उपभोक्ताले प्राप्त गर्नुपर्ने अब यो सुपथ रूपमा पाउनुपर्ने कुराहरू चाहिँ के छ भने ट्याक्स र भ्याटका नाममा र सेवा शुल्कका नाममा भनौँ ट्याक्स पनि छुट्टै छ, सेवा शुल्क पनि छुट्टै छ। हेर्नुहोस् है, त्यस्तो ठुलो अङ्कमा हामीले तिर्नुपर्ने अवस्था छ। त्यो सरकारले के सोचिरहेको छ भने मैले ट्याक्स र भ्याटको आधारमा नै तपाईँको चलाउँछु भनेर सोचिरहेको अवस्था हो र यसलाई चाहिँ वास्तवमा यो त बेसिक
आधारभूत आवश्यकताका कुराभित्र परेको हुनाले यसमा चाहिँ सेवा शुल्क तपाईँको यो ट्याक्सहरू लिने कुराहरूमा चाहिँ सरकारले सेवा प्रदायकले यी दुवैवटा विषयमा शुल्क लिन मिल्छ कि मिल्दैन? होइन, यो त के भने अब यो सरकारले कतिपय देशहरूमा त के भने यसमा चाहिँ फ्री गरेको छ, ट्याक्स नलिने कुरा अवस्था होइन। नेपालको सन्दर्भमा यहाँको अनुसन्धानले के पुष्टि गर्छ, लिन मिल्छ कि मिल्दैन विभिन्न कानुनहरू ऐनहरू हेर्दा? होइन, यस्तो हो, सरकारले त लगाएको छ, कानुन बमोजिम लगाएको छ, लगाएर लिएको अवस्था हो र कानुन बमोजिम ट्याक्सहरू लिएको अवस्था हो। ट्याक्स त उसले कानुन लगाएरै लिएको छ, तर के भने कानुन त्यस्तो प्रकारको कानुन हुनुहुन्छ कि हुँदैन भन्ने प्रश्न हो। कानुन के हुनु पर्यो भन्दाखेरि कानुनले त के गर्नु पर्यो, उपभोक्ताको हित संरक्षण गर्नु पर्यो। बढी यो मौलिक हकहरूमा स्थापित भएका कुराहरूमा चाहिँ बढी ट्याक्स लिने, जस्तो भनौँ न आइएलओको हकमा पनि हेर्ने भने ट्याक्स र सेवा शुल्कहरूबाट नै बढी हामी यो पेट्रोलियम पदार्थहरू हामी खरिद गर्नुपर्ने अवस्था छ। सरकार के सोचिरहेको छ भने यस्ता अत्यावश्यक र आधारभूत कुराहरूबाट चाहिँ ट्याक्स लिएर आफ्नो राज्य सञ्चालन गर्ने योजनातर्फ लागेको छ। त्यो चाहिँ उपभोक्ताको हितै संरक्षण गर्न नसक्ने उपभोक्ता ऐन यतिका लामो समय किन कार्यान्वयन भइरहेको छ त? अनि यस्तो अब हामीले विश्वास गर्नुपर्ने भनेको सरकारलाई नै हो। फेरि यस्ता कुरामा चाहिँ बढीभन्दा बढी कसरी सेवा प्रदान गर्न सकिन्छ, उपभोक्तालाई हित संरक्षण कसरी गर्न सकिन्छ र बढी सेवा जति सरकारले बढी सेवाहरू दियो, सहुलियतहरू जति दियो, त्यति नागरिकका अधिकारहरू प्रत्याभूत हुन्छन् र उसलाई चाहिँ सहज हुन्छ र जब सहज हुन्छ उसको चाहिँ तपाईँको जीवनमा चाहिँ समृद्धि आउँछ र ऊ खुसी हुन्छ। र अहिलेका कुरा के छ भने हामी एउटा सामान्य एउटा यातायात प्रयोग गर्दाखेरि पनि निकै महँगो तिर्नुपर्ने अवस्था र यो टेलिकम भनौँ न एउटा आधारभूत कुरामा फोन गर्दाखेरि डराइ फोन गर्नुपर्ने, धोक फकेर कुरा गर्न नमिल्ने, आफ्नो विचारहरू प्रस्तुत गर्न नसक्ने अवस्था भएपछि हाम्रो समृद्धि कसरी हासिल हुन सक्छ? त्यसले गर्दा यस्ता कुरामा चाहिँ सरकार चाहिँ जिम्मेवार हुनुपर्छ र बढी फ्री गराउनुपर्छ। र अहिले चाहिँ समस्या के भने अब यो टेलिफोनको प्रदायकहरूले चाहिँ के सोचिरहेको छ भने अहिले एकैचोटि कमाउने नियतहरू उहाँले राख्नु भएको छ। उहाँहरू चाहिँ एउटा डाइनोसर हुन सक्ने अवस्था पनि पछिल्लो चरणमा देखिएको अवस्था छ। र अहिले हेर्नुहोस्, अहिले इन्टरनेटको जमाना अगाडि आइसक्यो र इन्टरनेट सेवा प्रदायकहरूको सङ्ख्या अलि बढेको अवस्था छ र यो भोलि आएर चाहिँ मोबाइलको अवस्था के हुन्छ? यसकै आसपास आउन खोज्दै थिएँ। अहिले अनलाइन कक्षादेखि लिएर भर्चुअल संवाददेखि जुम मिटिङसम्ममा इन्टरनेटै प्रयोग भइरहेको छ। यहाँ र म नै संवाद गर्ने क्रममा पनि एकपटक त इन्टरनेट काटियो नै, 3 पटक रोकिएला जस्तो भयो, तर हामी संवाद गरि नै रहेका छौँ। अब यो चाहिँ ठगी हो कि होइन त? अनि यो पनि यो सेवा प्रदान यो पनि गुणस्तरीय भएको अवस्था छैन। यसमा पनि कुन गुणस्तर युक्त हुनुपर्छ, कतिसम्म उनीहरूले चाहिँ यो गुणस्तर कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ उपभोक्तालाई चाहिँ सचेत हुन सक्ने र उपभोक्ता कम्प्लेन मेकानिजम चाहिँ र क्षतिपूर्तिको व्यवस्थापन चाहिँ प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र अहिले के छ भनेदेखि सेवा प्रदायकहरूले चाहिँ के गरिरहेको छ भनेदेखि तपाईँको उनीहरूको क्षमताभन्दा बढी त्यो उनीहरूले सेवा दिएर क्षमताभन्दा बढी सेवा दिएर चाहिँ लुट्ने काम भइरहेको छ। गुणस्तर उनीहरूको क्षमता कति हो, यहाँको मापन कति हो, उनीहरूले कति सेवा दिन सक्छ? होइन, उनीहरूको आफ्नै एउटा क्राइटेरिया छ नि, उनीहरूले दिनुपर्ने फ्रिक्वेन्सीहरूको चाहिँ एउटा आफ्नो भोल्युमहरू छ। यहाँको मापन त होला नि, उपभोक्ता अधिकार कर्मीहरूको मापन होला नि। होइन, एउटा कुरा हामीले बुझ्ने सरल कुरा के भने मैले फोन गर्दाको अवस्थामा अथवा मैले कुराकानी गर्दा तपाईँसँग यसरी भर्चुअल मिटिङ गर्दाको अवस्थामा मेरो भर्चुअल यो मिटिङमा चाहिँ अवरुद्ध हुनु हुँदैन। अवरुद्ध भयो भने त्यसको दोषी को त भन्दा सेवा प्रदायक हो। मसँग मलाई प्रदान गर्ने सेवा प्रदायक र तपाईँलाई सेवा प्रदान गर्ने सेवा प्रदायक दुईटैको क्वालिटी सेम हुनु पर्यो, बढी एउटा स्तरीय हुनु पर्यो। यदि भएन भनेदेखि त्यो के भन्दैन उपभोक्तालाई ठग्ने काम भयो। र किनभने मैले त यो बिचमा अवरुद्ध होस् भनेर राम्रो खालको त मैले बिचैमा कुरा गर्न नपाएर ड्रप आउट गरेर कनेक्सन डिस्कनेक्सन हुने खालको मैले त्यो अवस्था यहाँनिर जोड दिउँ। अघि हामी एउटा भावमा एउटा सन्दर्भमा गइरहेका थियौँ, बिचमा कुरा रोकिँदाखेरि सन्दर्भै फरक पर्यो। यस्ता कुरा त धेरै छन्। काठमाडौँ उपत्यका बाहिरको अवस्था बुझ्नु भएको छ? अनि यो त काठमाडौँ अवस्था बाहिर त झनै विडम्बना अवस्था छ, जहाँ चाहिँ तपाईँको हामीले त्यो अब सेवा त सरलमा पाउने अवस्था नै छैन। र अहिलेको तपाईँको यो अन्तर आबद्धताको सबभन्दा ठुलो मार त दुर्गममा रहेका मान्छेहरू नै परिरहेको अवस्था छ।
र किनभने त्यहाँ चाहिँ तपाईँको अहिले हामीले अरू माध्यमहरू छैन, अरू इन्टरनेटको सेवाहरू राम्रोसँग प्राप्त गर्न सकेको अवस्था छैन। त्यो अवस्थामा उनीहरूले कम्तीमा तपाईँ यो आफ्नो यो कुराकानी गर्ने कुरामा चाहिँ उनीहरूले यो सहज रूपमा पाएको छैन। अब उनीहरूको यो ड्रप आउट रेट पनि एकदम छ, हेर्नु कल ड्रपको यति धेरै छ, तपाईँको कल ड्रप गर्दा गर्दै तपाईँको बिचमा कैयौँपल्ट काट्छ, तर मेरो पैसा त तपाईँको उसले छोड्दैन। फेरि मैले कुरा गर्न पाउन्न, तर चाहिँ पैसा चाहिँ सेवा प्रदायकले लिन छोड्दैन। अब यहाँनिर अर्को विषय, कार्यालयमा पुगेर पैसा तिरेर त्यहाँ बिल लिँदाखेरि यति रुपैयाँ ठिकै छ, यति पैसा भन्ने विभिन्न अङ्कहरू राखिन्छ, ती पैसाको विषयमा यहाँहरूको चासो कति पुगेको छ नि? त्यो पनि अरबौँमा आउन सक्छ। त्यो त निश्चित रूपमा एकदमै अरबौँ रुपियाँ आइरहेको अवस्था छ। र अहिले हामीले के भनेपछि अब हेर्नुहोस्, पल्स रेटको कुरामा हामी गर्छौँ भनेपछि पल्स रेट यो टेलिफोन हामी मोबाइल प्रयोग गर्दाखेरि, टेलिफोन र मोबाइल प्रयोग गर्दाखेरिमा पल्स रेटको कुरा छ। पल्स रेट अहिले चाहिँ 10 पैसा। पहिला त तपाईँको हामीले 55 1 मिनट र 55 अब 1 मिनट 1 सेकेन्ड काम पुरा गऱ्यो भने 2 मिनटकै रकम काट्ने गरिन्थ्यो। र अहिले पछि हामीले निकै यो दूरसञ्चार प्राधिकरणसँग हामीले निकै ठुलो एउटा एडभोकेसी गऱ्यौँ। त्यसपछि हामीले एउटा रिसर्च पनि गऱ्यौँ। त्यसपछि यो विश्वमा अरू देशहरूमा चाहिँ के छ प्र्याक्टिसहरूलाई हेर्दाखेरि अहिले चाहिँ यो पल्स रेट चाहिँ तपाईँको 10 सेकेन्डमा झारेको अवस्था छ। हामी के भन्छौँ, 10 सेकेन्ड होइन, युरोमा झार्नु पर्यो। किनभने मैले 10 सेकेन्ड मैले कुरा नगरेकै पैसा तिर्नुपर्छ त, के कारणले तिर्नु पर्यो? त्यो कारण हामीले खोजिरहेको अवस्था हो। त्यसले गर्दा अब यहाँनिर नागरिकहरू केन्द्रीय कार्यालयमा बिल तिर्न जाँदा त्यहाँनिर एउटा उदाहरणको रूपमा 1515 रुपैयाँ 12 पैसा, त्यो 12 पैसाको हिसाब किताब हुन्छ कि हुँदैन? अब त्यो त उनीहरूले खुद्रा पैसा दिनुपर्ने अवस्था हो। त्यस्तो हिसाब राख्ने अवस्था छैन। त्यो उपभोक्ताको अधिकारभित्र पर्छ कि पर्दैन? त्यसलाई कसरी लिने? खै त यसको विषयमा वकालत भएको होइन। त्यो त अब अहिले पछि त्यही विषय त एउटाको 12 पैसा, अर्कोको 20 पैसा, अर्कोको 40 पैसा, यो त करोडौँ होइन अरबौँमा आउन सक्छ वर्षको, 2 वर्षको, 10 वर्षको जोड्दा। हो, उनीहरूलाई त्यो के भन्ने बढी पैसा छ भने थप दिने अथवा त्यसैमा राखिदिने, त्यसमा राख्ने पछिल्लो चरणमा त्यो चाहिँ गरिएको अवस्था छ। हामीले त्यो जुन कुरा तपाईँले भन्नुभयो त्यो प्रश्नमा चाहिँ हामीले एडभोकेसी गरेर नै के देखिएको छ भने अहिले तपाईँले जति पैसा, जस्तै मलाई 12 पैसा छ भने मैले 10 रुपियाँ 12 पैसा छ भने मैले तपाईँले 13 रुपियाँ राख्नु भने पछि अनुगमन गर्नुभएको छ, त्यो पाएका छन् त? तपाईँले जम्मा गरिदिने, अहिले त पैसा फिर्ता हुन सक्ने अवस्था छैन। पैसा फिर्ता गर्ने अब कोइन्स पनि हामीसँग नहुने अवस्था हो र कोइन्स राख्नुपर्ने दायित्व चाहिँ सेवा प्रदायकको हो, तर कोइन्स राख्दैन। नराखेको अवस्थामा के भने उसले अर्को महिनामा एउटालाई 12 पैसा, अर्कोलाई 20 पैसा, अर्कोलाई 40 पैसा त्यसरी हाल्देलान्। हाम्रो संयन्त्र त्यति चुस्त छ, त्यति विश्वास गर्न सकिन्छ? त्यसलाई बनाउनु पर्छ र उपभोक्ता पनि सचेत हुनुपर्छ। र मलाई के लाग्छ भने त्यस्तो प्रकारको छ भने आफूले अर्को महिना उसबाट फिर्ता दिन सक्दैन भने अर्को महिनाको उसमा चाहिँ मेरो डिपोजिट गरिदेऊ भनेर राख्नुपर्छ। र त्यतातर्फ चाहिँ हरेक उपभोक्ता सचेत हुनुपर्छ। अब अन्तिम प्रश्न विष्णु सर, हामी यो अन्तर्आबद्धताकै विषयलाई लिएर टुङ्ग्याउँ। अहिले एउटा निर्देशिका जारी भइसकेपछि जति पनि उपभोक्ता ठगिएका छन् अब कार्यान्वयन गरेर रोक्नुपर्छ मात्रै भन्ने यहाँहरूको वकालत हुन्छ कि अहिलेसम्म ठगिएकाहरूको पनि रकम फिर्ता गर्नुपर्छ भन्ने हुन्छ? ऐनले के भन्छ? अहिले हामी त्यही भन्दैछौँ। दूरसञ्चार ऐनले पनि के भन्छ भने यदि त्यसरी चाहिँ निर्देशिका बमोजिम कानुन बमोजिम पालना नगरेको अवस्थामा उपभोक्ताबाट लिएको अवस्था छ भने त्यसको फिर्ता गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ। उसले दिनुपर्ने कानुनी व्यवस्था छ र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी भनेको नेपाल दूरसञ्चार प्राधिकरणको हो। र त्यतातर्फ हामीले चाहिँ गम्भीर भएर उहाँलाई भनिरहेको अवस्था छ र उहाँहरूले चाहिँ अब हामी कारबाही अगाडि बढाउँछौँ भन्नु पनि भएको छ र कसरी कारबाही गर्नु हुन्छ भन्ने कुरा हामी हेरिरहेको अवस्था छ। र कारबाही यदि गर्नु भएन भने कारबाही नगर्नेहरूका विरुद्ध र यसरी उपभोक्तालाई चाहिँ कानुनको विरुद्ध चाहिँ पैसा रकम उठाएर चाहिँ खानेहरूका विरुद्धमा चाहिँ हामी उजुरी गर्छौँ र अगाडि बढ्छौँ। हामी हुन्छ। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि यो अवसर दिनुभयो, यसको लागि धन्यवाद, नमस्कार। हामीसँग विष्णु प्रसाद तिमल सिन्हा उपभोक्ता अधिकार कर्मी संवादको क्रममा रहनु भएको थियो। अन्तर्आबद्धता निर्देशिकाको विषयमा हामीले विभिन्न व्यक्तिसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।